This is Galaxy News Hour live. टाढा हुनेहरू फर्किने सुरसार गर्दैछन्, तर सबैलाई उसै गरी दशैं कहाँ लाग्छ र? सुदूरपश्चिम र कर्णालीका विपन्न परिवारको अवस्था अर्कै छ। अहिले पनि यस क्षेत्रको ठुलो जनसमूह रोजीरोटीका लागि आँगन अँधेरो बनाएर भारततिर लड्को लाग्दैछ। भारतमै रहनेहरू पनि कति फर्किन पाउँछन्, कति पाउँदैनन्। फर्किन पाउनेले पनि खाई नखाई बचाएको रकम सजिलै घरमा ल्याउँछन् भन्ने छैन। सुदूरपश्चिम र कर्णालीका ती विपन्न युवा जसले राहदानी बनाउने हैसियत पनि राख्दैनन्, दुई छाक टार्न र एक सरो लुगा फेर्न पनि लालाबाला छाडेर भारत भासिनुपर्छ। तर तिनले त्यहाँ न्यूनतम मानवीय व्यवहार पाउँदैनन्। न पारिश्रमिकको सुनिश्चितता छ, न सामाजिक सुरक्षा। काम गर्दा गर्दै अङ्गभङ्ग हुँदा वा ज्यानै जाँदा पनि कतैबाट क्षतिपूर्तिको पहल हुँदैन। आफ्ना नागरिकको सुरक्षा र संरक्षणका लागि राज्यले न आफै अग्रसरता लिन्छ, न त भारतसँग वार्ता गर्ने तत्परता देखाउँछ। खाडी र अन्य मुलुकमा श्रमिक पठाउँदा श्रम समझदारीदेखि न्यूनतम तलब, बिमादेखि क्षतिपूर्तिसम्मको व्यवस्था छ। भलै यसको कार्यान्वयनको पक्ष बेग्लै छ, तर यही देशका नागरिक श्रमका लागि भारत जाँदा राज्यको खातामा अभिलेखसम्म राखिँदैन। ग्यालेक्सी न्युज आवरमा आज हामी प्रस्तुत गर्नेछौँ रोजगारीका लागि भारत जाने श्रमिक र तिनका परिवारले चुकाउनु परेको मूल्य। नेकपा एमालेमा नेतृत्वको व्यक्तिकरण र नेपाली खेलकुदका हस्ती वैकुण्ठ मानन्दरको ऐतिहासिक पदक सङ्ग्रहालयबाटै गायब लगायतका सामग्री। नमस्कार, यो हो ग्यालेक्सी न्युज आवर। सही सूचना र प्रष्ट विश्लेषण सहित उपस्थित भएका छौँ। अब हेडलाइन्स। रोजगारीका लागि भारत जाने नेपालीको अवस्था दर्दनाक। पाइलै पछि प्रताडना, पुस्तौदेखिको समस्याप्रति सरकारको व्यवस्था। एमालेमा व्यक्ति पूजाको भद्दा अभ्यास, पानीका बोतलदेखि बिजुलीका खम्बामा अध्यक्ष ओलीका तस्बिर झकिझकाउ। नेपाली खेलकुदका हस्ती वैकुण्ठ मानन्दरको स्वर्ण पदक ओलम्पिक सङ्ग्रहालयबाट गायब। सङ्ग्रहालय सञ्चालक भन्छन् हराएको छैन, खोज्दैछौँ। अन्तर्राष्ट्रिय फौजदारी अदालतमा मुद्दा खेपिरहेका फिलिपिन्सका राष्ट्रपति रोड्रिगोद्वारा राजनीतिबाटै सन्यास घोषणा। आउँदो चुनावमा छोरीलाई अघि सार्ने तयारी। र राष्ट्रिय भलिबल प्रतियोगितामा महिलातर्फको उपाधि न्यू डायमन्डलाई, पुरुषतर्फ आर्मी च्याम्पियन। आफ्नो आयस्ताले 3 महिना पनि खान नपुगेपछि सुदूरपश्चिम र कर्णाली प्रदेशको ठुलो जनसङ्ख्या किशोर वयमै भारत पस्छ। त्यही जीवनको ऊर्जावान समय अनेकन प्रताडना बेहोरेर बिताउँछ। जहान छोराछोरीलाई आँसुको आहालमा छाडेर जानेहरूले धन त मुस्किलले कमाउँछन्, त्योभन्दा बढी पीडाका पोका पन्तुरा बोकेर फर्कन्छन्। घरको चुलो सल्काउनकै लागि भारत पस्न विवश कतिजनाको सब समेत परिवारले देख्न पाउँदैनन्। पैसा कमाउला, बुढेसकालको लौरो बन्ला भन्ठानेको सन्तानकै सहारा बन्नुपर्ने अवस्थामा छन् सुदूरका आमा बाबुहरू। सुर्खेतबाट सुदीप पुरी र जुम्लाबाट रतन नेपालीको रिपोर्ट। 3-4 वर्षमा रोएर रात काटेर दिन काटे। आज पनि ऋषिमा दमाईको आँखाबाट बलिन्द्र आँसु रोकिएको छैन। कमाएर चाँडै आउने वचन दिएर 10 वर्ष अघि भारत हिँडेका श्रीमान धनपति दमाई कहिल्यै फर्किएनन्। धन त के उनको सब समेत परिवारले देख्न पाएन। म
मरेको 2-3 वर्षपछि थाहा भयो सर। मरेको म यस्तो गरी मऱ्यो भने 3 वर्षपछि थाहा भयो। त्यसपछि ज्वाइँ गयो, 2 ज्वाइँ पठायो, 1 छोरो 2 ज्वाइँ एकचोटि पठायो, 2 ज्वाइँ एकचोटि पठायो। ऋण अझले म तिर्दैछु सर। डेढकुले भन्ने पऱ्यो बजार। गाँस बाँसको जोहो गर्न भारत गएका बेला धनपतिको उतै देहान्त भयो। श्रीमान नरहेपछि ऋषिमाको जीवनमा अब मनको बोझ बिसाउने ठाउँ पनि रहेन। अहिले उनी पीडाको पहाडले थिचिएकी छन्। मैले रोएर 3-4 वर्षमा रोएर रात काटेर रोएर दिन काटेँ। बालुवा मिठो गरेर बाटो खाली भयो। रोइरहेको मैले उर्केँ। अहिले हबै छोरा बुहारी अलग अलग छन्। वीरेन्द्रनगरको इद्राम खोला छेउ ऐलानी जमिनमा छोडेर गएका धनपतिको परिवार अहिले पनि अन्तिम विदाईको आँसु चुहाउन पर्खिरहेको छ। मृत शरीर भए पनि हेर्नका लागि ऋषिमाले ऋण धन गरेर 50,000 रुपैयाँ खर्चिन्। अनेक प्रयासका बावजुद भारतबाट उनको शव ल्याउन सकिएन। यसको पीडा अझै उनको मनमा गढेर बसेको छ। अन्तिम अनुहार हेर्न नपाएका छोराछोरीमा धनपति जिउँदै छन् कि भन्ने दिग्भ्रम बाँकी नै छ। गाउँमा कुनै जोगी आए पनि कतै उनै पो आए कि भनेर रुने गर्छन्। अझै छोरी रुदी छ। मम्मी उस्तै उनीहरू मान्छे आयो भने कहिले बुवा आयो कि भनेर उही जोगी आएको गरे। मेरो बुवा जोगी भएका छन् कि कहिले भनेर गएर हुँती बाबाजी नमस्ते गरे अरे। इन्डिया नजाऊ छोरा भन्दा पनि ऋषिमाका छोरा बाबा भेटिन्छन् कि भन्ने आशामा आज पनि भारत जाने आउने गरिरहन्छन्। ऋषिमाका श्रीमानको जस्तै सपना जुम्लाको सिन्जाका धनबहादुर दमाईले पनि देखेका थिए। पैसा कमाउने आशामा उनी हरेक वर्ष भारत जान्थे। परिवारको खुसीका लागि कर्मथलो बनाएको भारतको राजस्थानमा रेलले किचेर उनको बायाँ खुट्टा गुम्यो। इन्डिया बेड बजान भन्ने जग्गा छ एउटा राजस्थान। राजस्थानमा हो सर। अरू यसमा केही पनि भएन सर। यो पुरा खुट्टो काट्यो, रेलको भित्र पढाएँ सर। रेलको भित्र पढिसकेपछि फेरि एउटा मान्छे देशी आएर देशीले बचाएर बाहिर फाल्यो सर। उर्वर समयसँगै जीवनको यात्रा नाप्ने खुट्टा पनि गुमाएपछि धन कमाउने, परिवारको भरणपोषण गर्ने धनबहादुरको सपना पनि अधुरै रह्यो। आमाले भने छोराको अनुहार भए पनि देख्न पाएकोमा चित्त बुझाएकी छन्। सर पनि उतै लिएर उतै खुट्टोखुसी आयो। अझ धगरिकन कहाँ मेरो भाग्यले माचिकन आयो। परिवारलाई पालन पोषण गर्नुपर्ने उनी आफै परिवारको शरणमा छन्। आमाले झारफुक र श्रीमतीले ज्याला मजदुरी गरेर कमाएको अन्न पानीमा उनको जीवन अडिएको छ। श्रीमती पनि अब अहिले पेटमा बच्चा छ। काम गर्न कसैको कहीँ काम गर्न जानु पर्यो, कसैको केही गरिकन सर चामल ल्याएर घर जान पालिरहेको छ सर। ज्यानै गुमाउने धनपति र अङ्ग गुमाउने धनबहादुर प्रतिनिधि पात्र मात्रै हुन्। जुम्लाको कटी गाउँका मात्रै 158 दलित परिवारका हरेक पुरुष भारत गएर परिवारको गुजारा चलाउँछन्। यस्तै कर्णाली र सुदूरपश्चिमका दुर्गम गाउँका बासिन्दाको चुलोमा भारत नगई आगो बल्दैन पुस्तौंदेखि। पञ्चाङ्ग निर्णायक समितिले दशैंका लागि असोज 29 गते 10:02 टीकाको साइत जुराइसकेको छ। हुने र सक्नेले गच्छे अनुसारको दशैं जुहो गर्न थालिसकेका छन्। तर 2 छाक गुजारा गर्नै मुस्किल भएपछि कर्णाली र सुदूरपश्चिम पहाडका बासिन्दा भने चाडबाडको मुखमा पनि भारत जाने साइत हेरेर देशको सीमा नाग्दैछन्। धनगढीबाट हिक्मत रावल, नेपालगञ्जबाट क्षेत्रनाथ देवकोटा र कञ्चनपुरबाट ज्ञानेन्द्र महताको रिपोर्ट। परिवारसँगै बस्ने र रुखो सुखो बाँडेर परिवारसँगै खाने मन कसको हुँदैन र? तर मनको रहर मनमै धवाएर चाडबाडको मुखमा पनि श्रम गर्न भारततिर भासिनीहरूको लर्को हो यो।
गरिबीले गर्दा होइन आफ्नो परिवारसँग बसेर खानको लागि रहर हुँदैन र होइन हजुर के गर्ने त्यस्तै हो अब। हुन त अहिले भारतमा रोजगारी गरेर स्वदेश फर्कने समय हो। केही पहिल्यै भारत गएकाहरू स्वदेश फर्कि पनि रहेका छन्। भोको पेटले चाडबाड भन्दो रहेनछ। पेटमा सल्किएको भोकको आगोले न दसैँ न तिहार न चाडपर्व भन्ने अवस्था छ। त्यसैले उनीहरू पञ्चाङ्ग समितिले टिकाको साइत जुराइरहँदा भारत जाने साइत निकालेर श्रमको लागि भारत पसिरहेका छन्। कल कारखाना छैन, केही छैन। अब रोजगार आयो भन्छ 10-15 दिन काम गरे आउँछन्, 2-4 हजार दिए आउँछन्। 2-4 हजारले हाम्रो वर्ष चल्दैन। हामी त मजदुर हो, काम गरी खानेवाला हो। खुला सिमाना पार गरी भारत जान जति सजिलो छ, तर त्यहाँ काम गर्न कहाँ सजिलो छ र? यात्रामा अनेक अपमान सहनुपर्छ। पेटभरि खान नपाए पनि गोजी रेत्याएर पैसा तिर्नुपर्छ। बस्दा उठ्दा ओर्कँदा फर्कँदा वचनका तीखा बाण सहनुपर्छ। बाटामा हुने ठगी चुपचाप सहनुपर्छ। इन्डियामा एक छाक खाना खाँदाखेरिमा 500-600 लिन्छ सर। अब नदिउँ भने भाइ डन्डा मार्छन्। 500-600 लिन्छ। अस्तिको दिनमा 500 रुपियाँ यत्तै भात सिलिमिली भयो सर। भारी सारा बोक्नुपर्छ। फेरि दिहाडी 400 रुपियाँ मात्र छ। एक दिनको दिहाडी सिमन्डी रेता सब कुछ भारी बोक्नुपर्छ। यसरी भारतमा निकै ठुलो ताडना सहेर नेपालीले वर्षमा 1 खर्ब 28 अर्ब भन्दा बढी रेमिट्यान्स पठाउँछन्, जुन नेपाल राष्ट्र बैङ्कको तथ्याङ्कमा देखिन्छ। भारत पस्न विवश नागरिकले मुलुकको अर्थतन्त्रमा यत्रो टेको दिइरहँदा तिनलाई न्यूनतम मानवोचित व्यवहार हुने वातावरणका लागि सरकार पटक्कै संवेदनशील देखिँदैन। जस्तो सुकै प्रताडना खपे पनि बाजे बराजुको श्रम गन्तव्य भारत आज नाति पनाति पुस्ताले पनि निरन्तरता दिइरहनु पर्ने बाध्यता छ। समयको चक्रले चाडबाडको मुखमा पुर्याए पनि अहिले एउटै नाकाबाट दैनिक 700 देखि 1000 जनासम्म भारत पसिरहेका छन्। यहाँबाट आउने लगभग हजुरको 15 देखि 2000 को बिचमा आएर अहिले दसैँ तिहारको अवसर पारेर फर्किने गर्नु छ। र इन्डियामा अब स्याउको सिजन चलायो भने स्याउ टिप्न जाने पनि अब लगभग हजुरको 500 देखि 1000 को बिचमा जाने क्रम पनि भइरहेछ। लालाबाला पाल्नकै लागि भारत जानुपर्ने आफ्ना नागरिकको व्यवस्था सरकारले बदल्न सक्थ्यो। साइन बोर्डमा शासकीय स्वरूप त धेरै फेरिए। अहिले देशमा 3 तहका सरकार पनि छन्। यही क्षेत्रबाट 2048 सालदेखि निरन्तर चुनाव जितेका प्रधानमन्त्री शेरबहादुर देउबा 5औं पटक देशको कार्यकारी प्रमुख छन्। आफ्नै आँगनबाट चाडबाडको मुखमा आँगनै अँधेरो बनाएर भारत भासिनु पर्ने जनताका यी पीडा भने कसैले देख्न सकेका छैन। सुदूरपश्चिम कर्णाली र लुम्बिनी प्रदेश ब्युरोको रिपोर्ट। हुन त संविधानमा हरेक नागरिकलाई रोजगारीको ग्यारेन्टी गरिएको छ, तर संविधान र कानुनमा लेखेर के गर्नु? लेखिएका अक्षर व्यवहारमा लागू नभएपछि सुदूरपश्चिम र कर्णालीका बासिन्दा पुस्तौँदेखिको रोजगारीको गन्तव्य पछ्याउन अहिले पनि विवश छन्। स्वदेशमा काम नपाएर घाँसबासका लागि भारतमा पसिना बगाउने श्रमिकको आधारभूत अधिकारप्रति भने सरकारले पुरै बेवास्ता गरेको छ। बाजे बराजुले गुजारा चलाउन रोजेको श्रम गन्तव्य हो भारत। राहदानी बनाउने समेत आर्थिक हैसियत नभएका सुदूरपश्चिम र कर्णालीका अधिकांश युवा आज पनि कामको खोजीमा भारत पस्छन्। आफ्नो देशमा रोजगारी नपाएपछि छिमेकी देश भारत जानु उनीहरूको बाध्यता हो, जहाँ खुल्ला सीमाका कारण सहजै जान सकिन्छ। न पासपोर्ट चाहिन्छ न भिसा। बिना अभिलेख असङ्गठित रूपमा भारत पुग्ने र त्यहाँ अनेकन प्रताडना खेप्ने नागरिकबारे राज्यले चासो राख्ने आवश्यकता नै ठानेको छैन। लिखित आँकडा नभए पनि करिब 10 लाख नेपाली भारतको श्रम बजारमा रहेको आंकलन छ। अब सरकारले राख्न नचाहेको भन्दा पनि त्यतातिर जाँगर नचलाएको उदासीनता बढी चाहिँ देखिन्छ एउटा कुरो। अर्को कुरो खुला सिमाना भएको कारणले पनि कतिपय ठाउँमा चाहिँ अब त्यो राख्न केही हदसम्म चाहिँ अन्य देशमा जाने जस्तो ठ्याक्कै तथ्याङ्क राख्न केही हदसम्म गाह्रो पनि छ। खाडी र अन्य तेस्रो मुलुक जाने श्रमिकको हकमा कम्तीमा 2 देशबीच श्रम समझदारी हुन्छ। रोजगारी, न्यूनतम पारिश्रमिक, बीमा लगायत श्रम अधिकारको सुनिश्चितता गरिन्छ। काममा पठाउने कम्पनीमाथि निगरानी र
बदमासी गर्नेलाई कारबाही गर्ने प्रणाली छ। ठगिएमा उजुरी गर्ने र सुन्ने निकाय छन्। विदेशमै अप्ठ्यारो परे उद्धार र राहतको व्यवस्था छ। कम्तीमा 13वटा चरण पार गरी श्रमिक विदेश जान्छन्। यसमा सहजीकरण गर्न श्रम मन्त्रालय, वैदेशिक रोजगार विभाग, कार्यालय बोर्डदेखि सम्बन्धित देशमा कूटनीतिक निकाय र श्रम सहचार्य छन्। कोरिया र इजरायलमा त सरकार बीच श्रम सम्झौता नै गरेर श्रमिक पठाउने गरिएको छ। तर भारत जाने नेपालीका हकमा यी कुनै पनि निकाय र नियमले काम गर्दैनन्। धनपति दमाई र धनबहादुर दमाई जस्तै भारत जाने कामदारले न परिचय पत्र पाउँछन् न त नियुक्ति पत्र र करार पत्र नै। सामाजिक सुरक्षा त निकै परको कुरा भयो। कार्यस्थलमै घाइते वा बिरामी पर्दा पनि आफैले ऋण काटेर उपचार गराउनुपर्छ। मृत्यु भए आफन्तले सब समेत पाउँदैनन्। श्रम अधिकार र मानव अधिकारको दृष्टिकोणले हेर्दाखेरिमा लगभग हाम्रो सिस्टम यति धेरै चाहिँ नि ठुलो खाडल देखिन्छ, ग्याप देखिन्छ कि कहीँ पनि टेक्ने आधारहरू नै देखिँदैन। कुनै अभिलेखहरू नै छैन, कुनै प्रोटेक्सनको मेकानिजम नै छैन। र यो सबै श्रम अधिकार र मानव अधिकार हनन हुँदाखेरिमा चाहिँ गएर फेरि रिड्रेस भन्छ नि, न्याय सुनिश्चितताको लागि गएर चाहिँ ल मलाई यस्तो अन्याय पर्यो भनेर भन्नको लागि उहाँहरूसँग कुनै पनि आधारहरू छैन। किनभने उहाँहरू डकुमेन्टेड हुनुहुन्न अथवा उहाँहरूलाई कुनै कन्ट्र्याक्ट पेपरहरू दिएको हुँदैन। अधिकांशको कुरा गर्दैछ, 1-2जनाको एक्सेप्सनल केसहरू हुनसक्छ। भनेको समग्र अवस्था यो हो। साथ सिमाना जोडिएको देश भारतसँग सामाजिक र सांस्कृतिक सम्बन्ध निकट भए पनि त्यहाँ काम गर्ने मजदुरको अधिकारका लागि सरकार कूटनीतिक पहल गर्न चुकेको छ। यही कारण भारतमा नेपालीले पुस्तौँदेखि व्यवहारिक तवरमा काम गर्नु परिरहेको छ। जसरी भारतीय कामदारहरूले काम गर्छन् त्यही अधिकार त्यो नेपालीहरूले पनि पाउनु पर्यो भन्ने कुराले इन्डियन गभर्मेन्टसँग लबिङ गरेर उहाँहरूले कहाँ काम गर्नुभएको छ, कति मात्रामा काम गर्नुभएको छ, कुनमा के काम गर्नुभएको छ भन्ने कुराहरूको चाहिँ ग्यारेन्टी गर्ने काम चाहिँ त्यसमा चाहिँ अलिकति हाम्रो कूटनीति नेपाल भारत बिचको कूटनीति अलि चुकेको जस्तो देखिन्छ। बल्ल तल्ल कमाएर खाइ नखाइ बचाएको रकम घर पठाउन उस्तै कठिन छ। पोको पारेर राखेको रकम लुटिएका कथा त कति छन् कति। यी नेपालीका पीडाबारे सरकार कहिल्यै संवेदनशील देखिँदैन। कम्तीमा खाडी मुलुकमा भएका नेपाली नागरिकको बारेमा सरकारले बेला बेला चासो भने देखाउने गरेको छ। तर त्यही नेपालका नागरिक जो भारतमा काममा लागिरहेका छन् र उनीहरूको न्यूनतम मानव अधिकारको बारेमा के कस्तो छ भन्ने विषयमा सरकारले चासो राखेको पाइँदैन। आखिर सरकारले उही नागरिकहरूप्रति फरक खालको व्यवहार किन गरिरहेको छ? क्यामेरा पर्सन सबिन महर्जनका साथमा मिलन बुढाथोकी, ललितपुर। गन्तव्य जस्तै बनेको भारतमा नेपाली श्रमिकका अनेकन दुःख छन्, अथाह पीडा छन्, कहिल्यै नभरिने घाउ छन्। तैपनि चाडबाडको मुखमा समेत घर छाड्न विवश छन्। यी बाध्यता र पीडाले शासन सत्तामा हुनेहरूलाई किन पोल्दैन? यो प्रसङ्ग अहिलेलाई यति नै। अब ब्रेकपछि कम्युनिस्ट दलमा नेताको देवत्वकरण र व्यक्ति पूजा सम्बन्धी सामग्रीका साथ आउनेछौँ। अब केही न्यूज संक्षेपमा। पछिल्लो 24 घण्टामा परीक्षण गरिएका मध्ये 11.5%मा कोरोना संक्रमण देखिएको छ। 5,600 जनाको पीसीआर परीक्षण गर्दा 659 जनामा कोरोना पुष्टि भएको हो। यस्तै एन्टिजेन परीक्षण गर्दा 208 जनामा संक्रमण देखिएको छ। देशभरमा सबैभन्दा धेरै काठमाडौँमा 164 जनामा संक्रमण देखिएको हो। कोभिडका बिरामी मध्ये थप 9 जनाको मृत्यु भएको छ। देशभर कोरोनाका 17,500 सक्रिय संक्रमित मध्ये 350 जनाको आइसियु र 112 जनाको भेन्टिलेटरमा उपचार भइरहेको छ। नेपाली कांग्रेसमा नयाँ नेतृत्व चयनका लागि भएको जिल्ला अधिवेशनको नतिजा आउन थालेको छ। आज ताप्लेजुङ, सङ्खुवासभा, दोलखा, मनाङ, मुस्ताङ, बाजुरा, बझाङ, रामेछाप, रुकुम पूर्व लगायत 11 जिल्लामा अधिवेशन सुरु भएको छ। तीमध्ये 3 जिल्लाको नतिजा आएको छ। कांग्रेसको मुस्ताङ जिल्ला सभापतिमा रोमी गौचन थकाली र मनाङमा शङ्कर गुरुङ निर्विरोध चुनिएका छन्। रुकुम पूर्वमा केशरमान रोका पुनः सभापति चयन भएका छन्। यस्तै काठमाडौँमा आजदेखि स्थानीय तह स्तरको अधिवेशन सुरु भएको छ। काठमाडौँ महानगरपालिकामा संस्थापन पक्ष र इतर पक्षले फरक प्यानल सहित प्रतिस्पर्धा गर्दैछन्। भोलि निर्वाचन हुँदैछ।
नेपाली कांग्रेसका नेता प्रकाशमान सिंहले आसन्न महाधिवेशनबाट नेतृत्व परिवर्तन गर्न जरुरी रहेको बताएका छन्। पार्टी सभापति शेरबहादुर देउवाले अवसर पाएर पनि काम गर्न नसकेको आरोप लगाउँदै नेतृत्व परिवर्तनको आवश्यकता औल्याएका हुन्। पार्टीको 14औं महाधिवेशन अन्तर्गत आज काठमाडौँ महानगर समितिको अधिवेशन उद्घाटन गर्दै नेता सिंहले आसन्न महाधिवेशनबाट नेतृत्व परिवर्तन गर्न जरुरी रहेको बताए। कार्यक्रममा युवा नेता गगन थापाले कांग्रेसलाई भरोसा योग्य बनाउन पनि नेतृत्व परिवर्तन गर्नै पर्नेमा जोड दिए। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले एमाले विरुद्ध देशैभर प्रतिवाद गर्न पार्टीका कार्यकर्तालाई निर्देशन दिएका छन्। पार्टीको सम्पर्क समन्वय विशेष प्रदेश समितिको आज ललितपुरमा आयोजित प्रशिक्षण कार्यक्रममा अध्यक्ष दाहालले एमालेले आफ्ना कार्यकर्तामाथि आक्रमण गर्न थालेको बताए। एमालेले माओवादीलाई सखा पार्ने रणनीति बनाएकोले त्यसको प्रतिवाद गर्न जरुरी रहेको दाहालको भनाइ थियो। अध्यक्ष दाहालले एमालेसँग पार्टी एकता गर्नु सही भए पनि केपी ओलीको जालझेल सहन नसकेपछि विद्रोह गर्नु परेको दाबी पनि गरे। जनता समाजवादी पार्टी जसपाका अध्यक्ष उपेन्द्र यादवले निर्वाचन महँगो भएकाले राजनीतिक दलमा पैसा वालहरूको बोलबाला बढेको बताएका छन्। जसपा अध्यक्ष यादवले कालो धन आर्जन गर्नेको सहयोग बिना राजनीतिक दल आर्थिक रूपमा टिक्नै नसक्ने अवस्था आएको पनि बताएका छन्। पूर्व प्रमुख निर्वाचन आयुक्त अयोधी प्रसाद यादवले लेखेको इलेक्सन कस्ट एन्ड पोलिटिकल पार्टी फाइनान्स नामक पुस्तक विमोचन कार्यक्रममा यादवले निर्वाचन प्रणाली महँगो भएको परिणाम दलहरूले गैरकानुनी रूपमा धन आर्जन गर्ने व्यापारीको सहयोग लिनु परेको प्रष्टीकरण दिए। अहिलेको प्रणालीमा 1 करोड रुपियाँ खर्च गर्न नसक्ने कार्यकर्ताले वडा तहको निर्वाचन पनि लड्न नसक्ने उनको भनाइ थियो। नेकपा एमालेमा 70 वर्षे उमेर पुगेका दिन पार्टीको जिम्मेवारीबाट अलग हुनुपर्ने आवाज उठेको छ। ललितपुरको गोदावरीमा जारी विधान महाधिवेशनमा समूहगत छलफलका क्रममा सबै तहका नेता तथा कार्यकर्ताले 70 वर्ष उमेर पुगेका दिन जिम्मेवारीबाट अलग हुनुपर्ने आवाज उठेको हो। प्रतिनिधिले माग गरे अनुसार विधान संशोधन मस्यौदा पारित भए अध्यक्ष केपी शर्मा ओली अप्ठ्यारोमा पर्नेछन्। उनी फागुनमा 70 वर्षका पुग्दैछन्। मङ्सिरमा तय गरिएको 10औं महाधिवेशनबाट अध्यक्षमा दोहोरिने उनको चाहना छ। अहिलेको विधान अनुसार 70 वर्षको उमेर नपुग्दै जिम्मेवारी पाउनेले बीचमा पद त्याग्नु पर्दैन। समूहगत छलफलमा उपमहासचिव पद कायम राख्नुपर्ने तथा उपाध्यक्षको संख्या 7 पुर्याउनु पर्ने माग पनि उठेको छ। एमाले विधान महाधिवेशनबारे थप सामग्री स्मृति मल्लबाट। नेकपा एमालेको विधान महाधिवेशन जारी छ, जहाँ केन्द्रमा छन् अध्यक्ष केपी शर्मा ओली। महाधिवेशनलाई नै ओझेलमा पार्ने गरी ओलीको प्रचार गरिएको छ। महाधिवेशन स्थलमा ओलीका बडे मानका तस्बिर राखिएका छन्। त्यति मात्रै होइन, महाधिवेशन स्थलमा वितरित पानीका बोतलमा पनि ओलीकै तस्बिर छ। काठमाडौँका मुख्य सडकका खम्बा पनि ओलीकै तस्बिरले भरिएका छन्। यो पहिलोपटक गरिएको भने होइन। 3 वर्ष अघि सामाजिक सुरक्षा कार्यक्रम सुरु गर्दा पनि यसै गरी ओलीको देवत्वकरण गरिएको थियो। काम भन्दा प्रचारमा रमाउने ओलीलाई सरकारबाट बाहिरिँदा कार्यकर्ताले स्कर्टिङ गरेर निजी निवास पुर्याई व्यक्ति पूजाको झल्को दिएका थिए। पार्टी भन्दा ओलीलाई उच्च महत्त्व दिएको विषयमा सार्वजनिक रूपमा त चर्को आलोचना भइरहेकै छ। यस विषयमा एमालेकै महाधिवेशन प्रतिनिधिले समेत असन्तुष्टि जनाएका छन्। यति बेला मेरो दृश्यमा यहाँहरूले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको बडेमानको डमी देख्नु भएको छ र यो डमी वरिपरि फोटो खिच्नेको लस्कर छ। यो लस्कर अहिले मात्र होइन, विधान महाधिवेशन हिजोबाट सुरु भयो। दिनैभर जसो यस्तै लागिरहन्छ। महाधिवेशन स्थल छिर्ने बित्तिकै केपी शर्मा ओलीका बडेमानका डमी देखिन्छन्। हाइटेकको दुनियाँमा, मोडर्न दुनियाँमा यसलाई त्यस्तो आलोचना गरिरहनु पर्ने अथवा यसलाई अन्य ढङ्गले यसलाई लिइरहनु पर्ने कुनै जरुरी देखिने अवस्था छैन। अब पानीको बोतलमा पनि उहाँकै तस्बिर छ। मेजर लिडिङ लिडरसिप
लाई चाहिँ अब एक खालको सुविधा भनौँ अथवा एक खालको चाम भनौँ, एक खालको चाहिँ एउटा हाइरार्की भनौँ अथवा जनताको सेन्टिमेन्ट भनौँ, त्यसमा रहन्छ र त्यो अघि मैले भने जस्तै त्यो हुन्छ। त्यो युगले ल्याएको पनि चेतना एउटा परिवर्तन त्यो पनि हो भन्ने लाग्छ। कम्युनिस्टहरू खास गरी प्रचारमुखी भन्दा नि व्यवहारिकमुखी हुन्छन्, काममुखी हुन्छन् भन्ने कुरा हाम्रो सारभूत मान्यता हो, बेसिक आधार हो। मैले पनि एक दुईवटा फोटोहरू देखेको छु, अखिलकै अध्यक्षकै शुद्ध फोटो देखाएको छु बाहिर। यी कुरा राम्रा कुरा होइनन्, यसलाई सुधार्नुपर्छ। यसलाई मुख्य कुरा आगामी दिनमा यसलाई सुधार्ने कुरामा हाम्रो जोड त रहन्छ, तथापि पनि मुख्य कुरा चाहिँ त्यो होइन जस्तो लाग्छ। जसरी बाहिर प्रचार गरियो त्यो कुरा चाहिँ मुख्य कुरा या त सुरो कुरो सारभूत कुरो त्यो हो जस्तो मलाई चाहिँ लाग्दैन। जारी विधान महाधिवेशनमा अध्यक्ष केपी शर्मा ओलीलाई देवत्वकरण गर्न खोजियो, उहाँको मात्र गुणगान गाइयो भनेर चर्चा परिचर्चा टीका टिप्पणी आलोचना जे जति भइरहेको छ, यो विषय जसरी बाहिर आलोचना भइरहेको छ यो विषय समूहगत छलफलको पनि विषयवस्तु र एजेन्डा बनेको छ। कसै व्यक्ति विशेषलाई एउटा देवत्वकरण नगर भन्ने कुरा पनि उठ्यो, त्यहाँ नउठ्या होइन होइन। त्यो उसले पार्टी सिद्धान्त मान्यता एउटा जनताका लागि काम गर्ने एउटा त्यसरी जाने हो, एउटा व्यक्ति विशेषलाई मात्र हाइलाइट गरेर जानु हुँदैन भन्ने पनि कुरा उठ्या छ, नउठ्या होइन। तर पनि मैले भन्दैछु तपाईँलाई, अझ तपाईँले जो भन्नुभयो नि यहाँको तडबडी, यसलाई तडबडक चाहिँ भन्न मिल्दैन भन्छु म। किनभने त्यो महाधिवेशन एउटा चाहिँ प्रथम महाधिवेशन ऐतिहासिकमा व्यक्तिको कुरा छ। अब अध्यक्ष चाहिँ केपी ओली हुनुहुन्छ, कसको फोटो मदन भण्डारीहरू मनमोहनहरूलाई पनि सम्झिन सकिन्थ्यो भन्ने होला। यहाँ माथि राखेको छ, तपाईँले त्यहाँ हेर्नु भएन, तैपनि होइन राखेको छ होइन। उहाँ किन जनताको बहुदलीय जनताको एउटा व्याख्याता नै उहाँ भएको कारणले गर्दाखेरि होइन। त्यसपछिका अरू नेताहरू पनि वास्तविक रूपमा त्यो पनि राखेका भए हुन्थ्यो भन्ने कुरा अवश्य पनि। तर पनि एउटा के हो भने हामी चाहिँ पार्टीलाई चाहिँ केन्द्रबिन्दु राखेर चाहिँ हामी कार्यकर्ताहरू हजारौँ लाखौँ कार्यकर्ताहरू चाहिँ नेकपा एमालेका पछाडि छौँ। अहिलेको सन्दर्भमा अहिलेको समय अनुसारको हिसाबले जुन उहाँले आफ्नो खालको एउटा योगदान दिनुभएको छ, यसको आधारले गर्दा उहाँलाई चाहिँ नि सम्पूर्ण जगतका चाहिँ जनताहरूले सम्पूर्ण चाहिँ प्रतिनिधिहरूले अभिभावक रूपमा चाहिँ नस्वीकार चाहिँ हामीले कसलाई स्वीकार्ने त? तर यति धेरै शक्ति प्रदर्शन आवश्यक थिएन। अभिभावकत्व उहाँले जुन प्रदर्शन गरिरहनु भएको छ, देखाइरहनु भएको छ, त्यो सम्मान त्यो मान त आत्माबाट दिने यति धेरै ढर्रा पनि आवश्यक थिएन, यति शक्ति प्रदर्शन पनि आवश्यक थिएन पनि भनिन्छ नि त, भनिरहेछन्। हजुर कहाँबाट अब यस सन्दर्भमा मैले सम्माननीय प्रधानमन्त्री पार्टी अध्यक्षज्यूको बारेमा धेरै कुराहरू त बोल्न मलाई पनि त्यति खालको हिसाबले मैले पनि त्यति आलोचना त गर्न सकियो होइन। हाम्रो सम्माननीय पूर्व प्रधानमन्त्री पार्टी अध्यक्ष केपी शर्मा ओली भनेको सम्पूर्ण देश र जनताको अभिभावक हो। आज पूर्व मेचीदेखि पश्चिम महाकाली उत्तरदेखि दक्षिणसम्मका सम्पूर्ण जनताहरूको जुन एउटा विधान एउटा सम्मेलन भइरहेको छ, यो विधान सम्मेलन भनेको सम्पूर्ण तह र तबकाका क्याडर र जनताहरूको निम्ति र राष्ट्रको निम्ति उहाँले यो जुन खालको विधान सम्मेलन गर्नुभएको छ, यसको निम्ति नि उहाँ अभिभावक हुनुभएको र यसको निम्ति नि उहाँ पपुलर हुनुभएको र यो पहिलो हाम्रो पार्टीको प्रथम चाहिँ विधान महासम्मेलन पनि हो र यसले गर्दा उहाँले चर्चाको विषयमा पुग्नु पनि भएको छ। विधि पद्धति विधान नीति पार्टीका आगामी कार्यदिशा र समग्र राजनीतिक र पार्टीभित्रको आन्तरिक जीवनका सम्बन्धमा छलफल हुने भनिएको विधान महाधिवेशनमा एक व्यक्तिको मात्र चर्चा परिचर्चा र उनकै वरिपरि घुम्ने प्रवृत्तिले कोही व्यक्तिलाई देवत्वकरण गर्ने र नेकपा एमालेमा उनै मात्र शक्तिशाली सर्वशक्तिमान र निर्विकल्प छन् भन्ने देखाउन खोजेको हो कि भन्ने प्रश्न चिन्ह खडा भएको छ। यसले सामूहिकतामा विश्वास गर्ने नेकपा एमालेमा व्यक्तिवाद झन्झन हाबी हुँदै जाने चिन्ता बढेको छ। क्यामेरामा अजय हाकुजुका साथमा सृजना घिमिरे, ग्यालेक्सी 4K, गोदावरी, ललितपुर। प्रधानमन्त्री हुँदा होस् वा पार्टी अध्यक्षका रूपमा केपी शर्मा ओली भड्किलो प्रचारमा रमाउने नेताका रूपमा चिनिन्छन्। नेकपा एमालेको विधान अधिवेशनमा पनि अध्यक्ष ओली पोलदेखि बोतलसम्म छाएका छन्। ओलीको प्रचार मनोविज्ञानबारे पूर्व सचिव कृष्ण गेवालीलाई सोधेका छौँ, नेताहरू प्रचारमा किन रमाउँछन्? मान्छेलाई प्रशंसा प्रिय हुनु चाहिँ स्वाभाविक हो। मानव मनोविज्ञानले के भन्छ भने उसलाई प्रशंसा प्रिय लाग्छ। तर अब अधिक प्रशंसा हुँदै गयो भने त्यो चाहिँ आत्मश्लाघमा परिणत हुन्छ। त्यो चाहिँ नार्सिसिस्ट टेन्डेन्सी भनिन्छ। त्यो आफ्नो अनुहार चाहिँ जस्तोसुकै भए पनि ऐनामा हेरेर दङ्ग पर्ने, रमाइलो लाग्ने, राम्रो लाग्ने, अरू कसैले कमेन्ट गर्ने हिम्मत पनि नगर्ने, अनि अरूले गरेको मिथ्या प्रशंसालाई वास्तविक भनेर सम्झिने, त्यो प्रवृत्तिको शिकार जब मान्छे हुँदै जान्छ अब स्वाभाविक रूपमा उद्देवत्वकरणको
पनि शिकार हुन्छ, देवत्व कण्ठको रोगी हुन्छ, वास्तवमा एउटा सिन्ड्रोम पनि हो यो। प्रधानमन्त्री शेरबहादुर देउवाले पदभार ग्रहण गरेको केही समयपछि चाहिँ केही भिडियोहरू चाहिँ ल्याइयो बाहिर। त्यसमा चाहिँ प्रधानमन्त्री शेरबहादुर देउवाको प्रशंसा गरिएका भिडियोहरू थिए। त्यसको त पार्टीबाटै, काङ्ग्रेसबाटै आलोचना भएको थियो। त्यो हरेक पार्टीमा चाहिँ यस्तो प्रवृत्तिहरू देखिन्छ। खासमा यो किन भइरहेछ, के बताउन खोजेका छन् नेताहरू? प्रचार मोहमा चाहिँ कम्युनिस्टहरूलाई कसैले पनि सक्दैन। शेरबहादुरजीले पनि वास्तवमा त्यो गल्ती सुरु गर्नुभएको थियो, त्यसलाई समयमै सच्याउनु भयो, त्यसको लागि चाहिँ हामीले धन्यवाद दिनुपर्छ। यसरी चाहिँ बोर्ड बन्ने, फ्लेक्स बन्ने, पोलमा चाहिँ फोटो झुन्ड्याउने त्यो प्रवृत्ति देख्दाखेरि के ती नेताहरू चाहिँ त्यसका लागि योग्य छन् जस्तो लाग्छ? झन् विमोह हुन्छ, वितृष्णा हुन्छ, मोहभङ्ग हुन्छ। राम्रो काम गरिराखेकै रहेछ भने पनि त्यो रूपमा प्रस्तुत जब गरिन्छ तब त्यो चाहिँ उही कलाविहीन नाटक भने जस्तै त्यो भल्गारिटीको डिस्प्ले जस्तो लाग्छ मलाई त। मेरो आफ्नो व्यक्तिगत चाहिँ धारणा सुन्नुहुन्छ भने त्यो अत्यन्तै चाहिँ अस्वाभाविक, कृत्रिम, आत्मश्लाघायुक्त है, आत्मदम्भको प्रस्तुति र चाहिँ आडम्बरको चाहिँ नि उद्घाटन जस्तो लाग्छ मलाई। त्यसले पटक्कै उनीहरूको वास्तविक व्यक्तित्व हो, जुन कर्तृत्व हो, त्यसलाई प्रति चाहिँ गर्दैन। अब ओलीजीले किन त्यो रियलाइज गर्नुभएको छैन अचम्म लाग्छ कि मलाई। वास्तवमा फिडब्याक त उहाँलाई पनि जाँदो हो, उहाँकै वरिपरिका मान्छेहरू पनि इन्टेलिजेन्ट छन् होइन। अब हामी जस्तै मान्छे हुन्। यो पपुलर डिस्कन्टेन्ट यो जुन छ यो चाहिँ नि भनौँ न यो एन्टिप्याथी जुन छ नि, अब यो त उनीहरूले पनि बुझ्नुपर्ने हो। आम जनताले चाहिँ के सोध्छ यस्तो प्रचारात्मक सामग्रीहरू हेरेर, यस्ता क्रियाकलाप जसले चाहिँ नेतालाई चाहिँ ठुलो आकारको, ठुलो आयतनको, ठुलो आयामको देखाउँछ? यो समग्र राजनीतिक प्रणाली नै जुन छ नि, यो सिस्टम जुन छ नि, यो जस्तो भनौँ अब यो बहुलवाद भनौँ, सङ्घीयता भनौँ, यो चाहिँ के फन्डामेन्टल्सहरू जुन छन् नि राज्य सञ्चालनका, यसप्रति नै मान्छेको वितृष्णा पैदा हुने हो कि भन्ने भयो पो म देख्छु। यो भल्गारिटीको चाहिँ डिस्प्ले जुन जसरी गरिएको छ अहिले, यो पोलिटिकल भल्गारिटी, यो प्रचार मोह, अत्यधिक प्रचार मोह, यो चाहिँ त भनिहालेँ मैले, यो त स्वीकार्य होइन। दिस इज भेरी ब्याड। आफै चाहेर यो सब भइरहेछ कि अरू केही तत्त्वहरू छन्? कतिपय अवस्थामा चाहिँ त्यही अब चाटुकारहरू हाबी हुने अब कल्चर चाहिँ पुरानै हो। एकजना मान्छे मात्रै भए पनि म चाहिँ मेरो अन्तरात्माको आवाज बोलेरै छाड्छु, चाहे अरूले मन पराउनु नपराउनु भन्ने त्यो भावना पनि दबेर जान्छ। यो त अत्यन्तै घातक हो। यसलाई त वास्तवमा स्वयं नेताले नै रोक्नुपर्ने हो। हस्त, धन्यवाद सर। धन्यवाद। नीति भन्दा नेतालाई महत्त्व दिने मनोविज्ञानले नेताहरूको ध्यान पार्टी र जनताको जीवनस्तर भन्दा आफूलाई उच्च बनाउनमै केन्द्रित भएको छ, जसले जनता रमिते बनिरहनु पर्ने नियतिमा छन्। यो प्रसङ्ग अहिलेलाई यति नै। यो प्रसङ्गपछि अब पुनः ब्रेकपछि अन्य खास सन्दर्भसहित आउनेछौँ। अब केही न्यूज संक्षेपमा। आज साँझ परेको मुसलधारे वर्षाका कारण सर्लाही सदरमुकाम मलङ्गवा जलमग्न भएको छ। निकास नहुँदा मलङ्गवा बजार क्षेत्र डुबानमा परेको हो। अत्याधिक वर्षा भएपछि पसल तथा घरहरूमा पानी पसेको छ। अविरल वर्षाले जनजीवन प्रभावित भएको छ। गैरातीदेखि नै सर्लाहीमा सिमसिम पानी परेको थियो। वर्षा अहिले पनि भइरहेको छ। दशैंलाई लक्षित गरी मुस्ताङबाट च्याङ्ग्रा निकासी सुरु भएको छ। कास्की, काठमाडौँ, चितवन, म्याग्दी, बागलुङ लगायतका व्यापारीले मुस्ताङ पुगेर च्याङ्ग्रा खरिद गर्न थालेका छन्। उनीहरूले मुस्ताङबाट हिँडाएर म्याग्दीको बेनीसम्म च्याङ्ग्रा ल्याउन थालेका छन्। स्वास्थ्य अवस्था राम्रो भएका च्याङ्ग्रा मात्र बजारमा निकासी गर्ने व्यवस्था मिलाइएको छ। यसका लागि जोमसोममा च्याङ्ग्राको स्वास्थ्य परीक्षण हुन्छ। आन्तरिक बजारमा माग अनुरूप च्याङ्ग्रा उपलब्ध हुन नसक्दा यसपालि च्याङ्ग्राको भाउ बढेको छ। अघिल्लो वर्ष एउटा च्याङ्ग्राको 29,000 रुपैयाँ तोकिएकोमा यस वर्ष 32 देखि 35,000 रुपैयाँमा खरिद गर्न व्यापारी गोठमै पुग्ने गरेका छन्। भैरहवामा निर्माणाधीन गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा 2.5 अर्ब मूल्य पर्ने बुद्धको प्रतिमा राखिने भएको छ। लुम्बिनी गार्डन फाउन्डेसनको सहयोगमा रूपन्देहीको भैरहवा स्थित अन्तर्राष्ट्रिय विमानस्थलमा मूर्ति राख्न लागिएको हो। व्हाइट जेड धातुबाट निर्मित उक्त मूर्ति राष्ट्रपति विद्यादेवी भण्डारीले कार्तिक 14 गते अनावरण गर्ने कार्यक्रम छ। बुद्ध मूर्तिमा प्रयोग भएको बहुमूल्य धातु व्हाइट जेडको हालको अन्तर्राष्ट्रिय बजार मूल्य प्रति ग्राम $12 छ।
न्यू डायमन्ड र त्रिभुवन आर्मी क्लबले 6औं एनभिए क्लब भलिबल च्याम्पियनसिपको उपाधि जितेका छन्। महिलातर्फ न्यू डायमन्ड र पुरुषतर्फ त्रिभुवन आर्मीले उपाधि जितेका हुन्। न्यू डायमन्डले साबिक विजेता एपीएफलाई 24-26, 25-21, 25-17 र 25-15ले हराउँदै यो सिजनको पहिलो उपाधि हात पार्यो। पुरुषतर्फ फाइनलमा त्रिभुवन आर्मी क्लबले हेल्प नेपाललाई 26-24, 17-25, 25-18 र 33-31ले हरायो। विजेता दुवै टिमले पुरस्कार स्वरूप 4 लाख रुपियाँ प्राप्त गरेका छन्। च्याम्पियनसिपमा पुरुषतर्फ 14 र महिलातर्फ 6 टिमले प्रतिस्पर्धा गरेका थिए। एभरेस्ट प्रिमियर लिग इपिएलमा पोखरा राइनोजले विराटनगर वारियर्सलाई 7 विकेटले हराएको छ। लगातार चौथो हारपछि विराटनगर वारियर्स लिग चरणबाटै बाहिरिएको छ। पहिले ब्याटिङ गरेको विराटनगर वारियर्सले 20 ओभरमा 5 विकेट गुमाउँदै 172 रन बनाएको थियो। आसिफ शेखले सर्वाधिक 44 रन जोडे। 173 रनको लक्ष्य पोखराले 17.4 ओभरमा 3 विकेटको नोक्सानीमा पुरा गर्यो। पोखराको जितमा असेला गुणारत्नेले अभिजित अर्धशतकीय पारी खेले। दोस्रो जितपछि पोखराले 5 अङ्क बनाएको छ। काठमाडौँ किङ्स 11 र भैरवा ग्ल्याडिएटर्स बीचको खेल भने मैदान भिजेकाले स्थगित भयो। खेलमै जीवन समर्पण गर्नेले पाउने भनेको पदक हो, जुन पदक देशका लागि गहना बनिदिन्छ भने खेलाडीका लागि आत्मसम्मानको आधार। यो आधार निर्माण गर्न खेलाडीले निकै पसिना बगाएका हुन्छन्। कडा प्रतिस्पर्धामा आफूलाई खरो उतारेका हुन्छन्। तर त्यसरी प्राप्त गरेको पदक नै सङ्ग्रहालयबाटै बेपत्ता भयो भने खेलाडीको मन कति कुँडिएला। खेलाडीका लागि अवार्ड र पदकहरू जीवन सजाउने गहना हुन्। खेलाडीसँगै यी गहनाले देश पनि सिंगार्छन्। त्यही गहना हरायो भने खेलाडीसँगै देश पनि बुङ्गो हुन्छ। मैले खोजनीति गरेँ त्यहाँ, अनि त्यो चाहिँ कस्तो भने बच्चाले खेल्ने जस्तो गरेर है त्यो मेडलहरू त त्यसरी राखेँ। देख्दाखेरि म छक्क परेँ के गरेको यस्तो भनेर मैले भनेँ यहाँ मेडलै देखेन मैले। खोइ मेडलहरू यहाँ त मेडलै देखेन। नेपाली म्याराथनका जीवित इतिहास वैकुण्ठ मानन्दर अहिले त्यस्तै दुर्दशाबाट गुज्रिरहेका छन्। दक्षिण एसियाली खेलकुद सागमा उनले जितेका 3 मध्ये 1 स्वर्ण पदक नेपाल ओलम्पिक संग्रहालयले हराइदियो। सागमा लगातार 3 संस्करणमा 3 स्वर्ण जितेका गोल्डन रनर मानन्दर दक्षिण एसियाकै रेकर्ड होल्डर धावक हुन्। सन् 1984 मा नेपालबाट सुरु भएको सागमा नेपाललाई पहिलो स्वर्ण दिलाउने मानन्दरले सन् 1985 र 87 मा गरी लगातार 3 स्वर्ण जितेर इतिहास रचे। यी मध्ये सन् 1987 मा जितेको स्वर्ण आज पनि विशेष छ। उनले 2 घण्टा 15.03 सेकेन्डमा म्याराथन पूरा गरे, जुन दक्षिण एसियाकै कीर्तिमान हो। भनिन्छ रेकर्ड तोड्नकै लागि बन्छन्, तर 3.5 दशक अघि मानन्दरले बनाएको कीर्तिमान आजको दिनसम्म दक्षिण एसियाका कुनै खेलाडीले तोड्न सकेका छैनन्। रेकर्ड मात्र होइन, म्याराथनमा 3 स्वर्ण समेत कसैले जितेका छैनन्। यो तथ्यले मानन्दरको अनुहारमा थप्प बल्ने खुसी छिनमै मेटिएर जान्छ। उनी बारम्बार म्युजियमलाई सोधिरहेका छन्, खै मेरो मेडल। सुरक्षितसँग राख्ने त जिम्मेवारी त उहाँहरूकै हो। अब त्यो हराएको विषय हरायो कतै पर्यो भने पनि त्यसको जिम्मेवारी नेपाल होइन खेलकुद म्युजियमको आफ्नै जिम्मेवारी हो। त्यो सुरक्षित रहोस् र सबैले हेरुन् भनेर उनले 3वटै स्वर्ण पदक म्युजियमलाई दिएका थिए। सबै खेलाडीले आफ्नो पदक यसरी दिने आँट गर्दैनन्, तर मानन्दरले ठूलो छाती बनाएर संग्रहालयलाई सुम्पिए। एउटा गर्छु भनेर एउटा प्रतिज्ञा गरेर मैले जितेर ल्याएको हो नि, अनमोल हो नि। मेरो लागि त त्यो हिरा मोती भन्दा धेरै ठुलो कुरा हो नि। हिरा मोती ज्वार भन्दा पैसाले किन्न सक्ने त होइन नि, अब तपाईँले किन्न सक्नुहुन्न नि। दोस्रो सागमा नेपालले मात्र 1 स्वर्ण जितेको थियो। त्यही स्वर्ण पदक म्युजियमले हराइदिएको मानन्दर बताउँछन्। अनेक हन्टर र मेहनतपछि खेलाडीहरूले जितेका पदकलाई सहसम्मान म्युजियमको शोभा बनाउनु पर्ने हो।
तर त्यस्ता अमूल्य पदकलाई एउटा ड्रयरमा कोचेर राखिएको छ। ग्यालेक्सी टिमले पदकबारे जिज्ञासा गरेपछि घण्टौं लगाएर खोजी भयो। 3 मध्ये 2 स्वर्ण भेटिए, तेस्रो भेटिएन। म्युजियमको भने बनी बनाऊ उत्तर छ। बैकुण्ठको सामान हामीले छरपर्छ गरेर राखेको पनि होइन, तर अहिलेको अवस्थामा हामी मिलाएर गरेर राख्नु पाएको छैन र चाहिँ बैकुण्ठको सामान हराएको पनि छैन र हामी चाहिँ यो 2-4 दिनभित्रैमा सबै खोजबिन गरेर एकपल्ट म तपाईँलाई पनि फेरि बोलाउँछु। स्वर्ण पदक हराएको खबर सुनेपछि सागमा तेक्वोन्दोबाट सर्वाधिक 4 स्वर्ण जितेका दीपक विष्ट पनि दुखी भए। अहिले पनि बैकुण्ठ दाइसँग म नजिक जाँदाखेरि पनि जिउमा चाहिँ मलाई एनर्जी आउँछ कि, त्यही भएर त्यस्तो मान्छेको त्यो मेडल छुन पाए पनि मान्छे हरेक खेलाडीले चाहिँ आफ्नो खेलको भनौँ न सपना चाहिँ पुरा गर्छ कि मैले यो मेडल चाहिँ पाउनु पाएँ हुन्थ्यो, यस्तो मेडल पाउनु पाएँ हुन्थ्यो भने त्यो आशीर्वाद हो कि, त्यो भगवान् हो कि हाम्रो लागि। त्यही भएर त्यसरी हराइदिनु चाहिँ हुँदैन। खेलाडीको खेल जीवन लामो होइन, जीवन्त हुन्छ। सक्रिय खेल जीवनका क्रममा उसले जितेको पदकले उसको त्याग र तपस्याबारे धेरै थोक बोल्छ। ती पदक फकत खेलाडीका लागि नभई राष्ट्रकै शान र गौरवसँग जोडिएका हुन्छन्। यस्तोमा लिभिङ लेजेन्ड बैकुण्ठ मानन्दरको स्वर्ण पदक हराइनु राष्ट्रिय लज्जाको विषय हो। यसलाई कुनै पनि बहाना वा तर्कले छोप्दैन। पाएको भए त अति नै राम्रो हुन्छ। म दिइसकेको कुरा म लिन्न, त्यहीँ राम्रोसँग उनीहरूले राखोस्। तपाईँले हेर्दाखेरि सानो, यसले ठुलो इस्यु लिन्छ। यसले खिन्न भइराखेको तपाईँले अहिले आएर मैले पोख्न पाएँ, जुन मलाई मेरो पीडालाई मैले पोख्न पाएँ। मलाई त अब खुल्ला भयो नि, कहाँ पोखौँ भइराखेको त्यो मेरो पीडा चाहिँ नि बाहिर भयो। अब मलाई शान्त भयो क्या, बेकार दिएको ढिक्का रहेछ भन्ने भयो क्या। यस्तो कुराहरूले गरेर एउटा खिन्न भयो नि मन। आजलाई ग्यालेक्सी न्युज आवर सकियो। यसपछि बालबालिकाको गायन रियालिटी सो सारेगामा लिटिल च्याम्प्स हेर्न सक्नुहुनेछ। नमस्ते। This is Galaxy News Hour Live.